त्यसपछि स्पिड भनेको हाम्रो आशुतोष भाइ त्यसपछि ऊ हुन्छ सेकेन्डमा होइन किनभने 250 मा पनि बोबा राइडर हो क्या है हामी पहिला थ्याङ्क यू सब्सक्राइब लाइक कमेन्ट सबले सेयर गरिदिनु है सो गुड मर्निङ गाइज होइन अनि राइड छ आज हाम्रो यता सोरुमबाट यो सुकुटेको लागि दाइले पनि बोलिरहनु भएको सोरुमबाट लाज जान थालेको सो रेडी है त Oh, feels good, yeah. भर्खर स्टार्ट गर्दैछु किरण अब हामी नगरी ठ्याक्क यहाँबाट मुभ हुन्छौँ होइन मुभ भन्दा हामी एडभेन्चर लगभग 4टा एडभेन्चर अगाडि हुन्छ त्यसपछि स्पिड भनेको हाम्रो आशुतोष भाइ त्यसपछि ऊ हुन्छ सेकेन्डमा होइन किनभने 250 मा पनि बोबा राइडर हो क्या है हामी पहिला छैन हामी के भन्छ सिन्धुलीगढी जाँदाखेरि मलाई तपाईँको अगाडि भन्नुभएको होइन ड्युक एज अ ड्युकमा चाहिँ अब हामी यहाँबाट 9 बजी जान्छौँ अलमोस्ट यहाँ हामी 10:30 मा पुग्छौँ हामी कहीँ पनि रोकिँदैनौँ है अब एउटा फोटो दुई तिनवटा फोटो दिन्छ ड्रोन सटहरू अलिकति खिच्ने आजदेखि चाहिँ नयाँ युज गरेका छौँ क्या ड्रोन सटको फोटो भनेर होइन त्यो पनि युज गरेर एज अ प्रोफेसनल भाइहरूलाई मेरो आफ्नै भाइहरूलाई बोलाएको छु कि पहिला त अब All bikes are ready now. Oh. राइडरहरू सब बाइकमा बसेर त्यसपछि एउटा फोटो सेसन गरेर हामी निस्किन्छौँ है त यहाँबाट ल बाई बाई गाइज पछाडि आउँदैछन् सबैजना लाइनमा त आइरहेको हुन्छ जाम परिहाल्छ अब यहाँ हामी धुली खेल्न कटिकन मजाले चिलमा चलाउन पाउने चाहिँ लाग्दैन मलाई ओहो मैले आरपिएम लेभल 7500 मा राखेँ अब एक्चुअली रोक्या बेला पो मिलाउनु पर्यो आजकल तेलको भाउ बढेर यार 2 चोटि कलेज गयो 1000 को तेल हाल्नै पर्छ है अगाडिको मान्छे हामी बत्तै छ पछाडिको नयाँ मान्छेहरू आउने कर्नरिङहरूमा साइको खाए जस्तो नयाँ केटिएम राइडर्सहरू ओ ग्याप भयो धेरै ग्याप भयो रेसमा जानु पर्यो ए ल आया एकचोटि फेरि राइडर एलोकेट गरौँ कतिजना आएनन् ल ल ल ल अफरोडमा ब्रेक नै नलाग्ने यार हो ए अफरोडमा हाम्रो एबिएस अगाडिको ब्रेक है कहिलेकाहीँ कि पछाडिको भन्नुमा पछाडिको चाहिँ मेरो कहिलेकाहीँ अफरोड खाल्टाङ खुल्टिङमा एबिएस चाहिँ अगाडिको चाहिँ हुन्छ प्रब्लम नै त्यही हो कि
रोडलाई छोइराख्यो भने मात्रै लाग्ने हो, त्यो खाल्डुङ खुल्डुङ आयो भने कहिले काहीँ प्रब्लम आउँछ अगाडिको चाहिँ। कस्तो छ साथी? हो कहाँ छौ तिमी? धेरै पछाडि छौ। सँगसँगै आएको नि भर्खर त यार दाइहरू छ रमाइलो भएर हामी 80-90 मा कुदिछौँ। केही फुटेर नि दाइ? ए धेरै फुटेन छ झन् है। हावा राख्नलाई रोकेको थियो कि हामीले होइन, हावा राखेको थियो कि यहाँ तल हावा त्याउँछु बाइक अहिले वो हावा त्याएर वङ छुएर मसिया मेचा एकदम चान्जुन देवा डलर हामीले वङ एक आना कोफारा ए डटर निचोस ल ल ल बाइक This gon' make me feel away like Tony Cumanor. You already know, you already know. I walk in a corner with the money on my face. She like me, I'm my wife before the war. I already know, you already know. You already big fan. Thank you. I walk in a corner with the money on my face. She might hear it clapping, I'm my wife before the war. You already know. Whoa, close call. You already know.
दोलाल घाट आइपुग्यौँ हामी लाइनमा पानी परिहाल्यो नि दाइ यो खुट्टा भिजेको किन भिज्छ किन भिज्छ पानी भित्र कसो आयो भने नि खुट्टा भिजिसक्यो कति थोरै खाना खानु भएको बिस्तारै बिस्तारै मुनि सार्दै होइन ल ल ल ल ल ल है खाना खानु पर्यो ल ल ल सबैजना हामी खाना खान थाल्यौँ अब ल सबैजना खाना खान बसिसकेका छन् Now let's dive in the swimming pool. Subscribe, like, comment, सबले शेयर गरिदिनु है स्विमिङ गर्यो बिङ्गो खेल्यो के गर्यो ल अब हामी फेरि ऱ्याफ्टबाट अब घरतिर जान्छौँ सुकुटे बिच चाहिँ